नमस्कार। बैंकिंग समाचार को प्रस्तुति बैंकिंग बुलेटिन में स्वागत छ, म भावना अवस्थी। बुलेटिन सुरु गरौं आजका प्रमुख समाचारबाट। क्विन्टल सुन तस्करी अनुसन्धानको जिम्मा सीआईबीलाई दिन प्रधानमन्त्री प्रचण्डको निर्देशन। निर्देशन पालना नगर्ने बीमा कम्पनीहरूलाई प्राधिकरणले पठायो सचेत पत्र। शुल्क मनोमानी ढंगले बढाउन खोजेको भन्दै थापाथली क्याम्पसका विद्यार्थी प्रदर्शनमा र सानीमा ब्याङ्कको नाफा 25% बढ्यो। वितरण योग्य मुनाफा 2 अर्ब 20 करोड बढी। अब समाचार विस्तारमा। एक क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धानको जिम्मा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। राजस्व अनुसन्धान विभाग स्रोतका अनुसार बिहिबार साँझ गृहमन्त्री, रक्षामन्त्री, महान्यायाधिवक्ता, प्रहरी महानिरीक्षक, सीआईबी प्रमुख र राजस्व अनुसन्धानका महानिर्देशक सहितको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले ब्युरो मार्फत थप अनुसन्धान अघि बढाउन निर्देशन दिएका हुन्। विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पार गरेर बाहिरिएको 1 क्विन्टल सुन बरामद गरेको थियो। अनुसन्धानका क्रममा चिनिया, भारतीय र बेल्जियन नागरिक समेत पक्राउ परेका छन्। नेपाल बीमा प्राधिकरणले नियामकीय निर्देशन पालना नगर्ने बीमा कम्पनीहरूलाई सचेत पत्र पठाएको छ। प्राधिकरणले जारी गरेको पुनर्बीमा निर्देशिका 2080 व्यवस्था अनुसार बीमा कम्पनीहरूले नियम पालना नगरेकाले प्राधिकरणले सचेत पत्र पठाएको हो। नेपाल बीमा प्राधिकरणका कार्यकारी निर्देशक राजु रमण पौडेलले केही बीमा कम्पनीहरू पुनर्बीमा निर्देशिका 2080 विपरीत तर्फ गएको कारण सम्पूर्ण बीमा कम्पनीहरूलाई पत्र पठाएको बताएका छन्। यस्तै प्राधिकरणको नियम उल्लङ्घन गरेको खण्डमा ऐनअनुसार बीमा कम्पनीलाई कारवाही गरिने भएको छ। थापाथली क्याम्पसका विद्यार्थीहरूले इन्जिनियरिङ पढाइको शुल्क मनोमानी ढङ्गले बढाउन खोजेको भन्दै प्रदर्शन गरेका छन्। स्वतन्त्र विद्यार्थी युनियनको पहलमा सयौंको संख्यामा रहेका थापाथलीका विद्यार्थीहरूले क्याम्पसबाट बाहिर माइतीघर मण्डलासम्म र्याली निकाल्दै प्रदर्शन गरेका हुन्। सरकारले 140% शुल्क बढाउन लागेको उनीहरूको आरोप छ। त्रिवी इन्जिनियरिङ अध्ययन संस्थानले 3,30,000 रुपियाँबाट बढाएर 7,77,000 बनाउन खोजेको विरोधमा विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। थापाथली क्याम्पस सानो क्षेत्रमा सञ्चालनमा रहेको भन्दै इन्जिनियरिङ क्याम्पसलाई अर्को ठाउँमा स्थानान्तरण गर्नुपर्ने माग पनि उनीहरूको छ। सानिमा ब्याङ्क लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमासम्मको वित्तीय विवरण सार्वजनिक गरेको छ। ब्याङ्कले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार आर्थिक वर्ष 2078-79 तुलनामा आर्थिक वर्ष 79-80 चौथो त्रैमासमा ब्याङ्कको नाफा 25.13% वृद्धि भई 2 अर्ब 61 करोड रुपियाँ पुगेको छ। ब्याङ्कको गत आर्थिक वर्षको चौथो त्रैमासको वित्तीय विवरण अनुसार वितरण योग्य मुनाफा 2 अर्ब 20 करोड 96 लाख रुपियाँ रहेको छ। सो आधारमा ब्याङ्कको लाभांश क्षमता 17.73% रहेको छ। ब्याङ्कको खुद ब्याज आमदानी 39.50% वृद्धि भएको छ। अघिल्लो वर्षको चौथो त्रैमाससम्ममा 4 अर्ब 65 करोड रुपियाँ रहेको खुद ब्याज आमदानी गत आर्थिक वर्षको चौथो त्रैमाससम्ममा 6 अर्ब 48 करोड रुपियाँ पुगेको छ। सञ्चालन नाफा 27.96% वृद्धि हुँदै 3 अर्ब 78 करोड रुपियाँ पुगेको छ। हवस् त, आजका लागि ब्याङ्किङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रका ताजा अपडेट लिएर आउनेछौँ। नमस्कार।